साथीहरु नमस्कार मेरो च्यानलमा यहाँहरुलाई स्वागत छ र आज चाहिँ म यो एउटा स्कुटी यमाहाको रेजीआर स्ट्रीट र्याली स्कुटीको बारेमा केही भन्न गइरहेछु अब यसलाई रिभ्यु त नभनु रिभ्यु भनेको चाहिँ कम्प्लिटली हामीले कुदाइ सकेर यसको प्रोज कन्सहरु सबै हेरिसकेपछि हामी रिभ्यु भन्न सक्छौं तर अब अहिले चाहिँ हामीले यसको फिचरहरु जुन देखिने फिचरहरु छ र जुन हामीले यसको म्यानुअलबाट हेरेको फिचरहरु छ त्यो के छ त के कस्तो छ यो लिँदाखेरि हामीलाई कति बेनिफिट हुन्छ यसको फिचरहरु के छ सेफ्टी के छ र यो कतिको कम्फर्टेबल छ भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन गइरहेछु र यो नेपालमा आउने पहिलो BS6 कम्प्लायन्ट को यो टु व्हीलर हो र यसमा हामीले एउटा यसको महत्त्वपूर्ण फिचर नै त्यही हो किनभने अहिले सबै फ्याक्टरहरुले इन्भाइरोमेन्टल फ्याक्टरले कम्फर्टेबिलिटीको फ्याक्टरले सबै कुराहरु हामीले हेर्नुपर्ने हुन्छ अहिले र फंक्शनल सेफ्टी कम्फर्ट यो सबै फिचरहरु चाहिँ एउटा कुनै पनि बाइकको लागि आवश्यक पर्ने कुरा हो फंक्शनल सेफ्टी र कम्फर्ट यो तीनटै कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ फंक्शनल भन्नाले अब के कस्ता फिचरहरु छन् नयाँ नयाँ फिचरहरु आइरा हुन्छन् अब रिलेभेंट फिचरहरु पनि हामीलाई चाहिने आवश्यक हुन्छ त्यस्तै गरी अब कम्फर्टको हिसाबले कतिको एर्गोनोमिक छ चलाउन सजिलो छ र अब त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ भने देखि अब सेफ्टीको फिचरले कतिको सेफ्टी छ ब्रेकिङ सिस्टम कतिको राम्रो छ हेर्नुपर्ने हुन्छ फंक्शनल फिचरको कुरा गर्दाखेरि यसको के फंक्शनहरु छ यसमा नयाँ एडिशनल फंक्शनहरु के छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ अब यसको के छ भन्दाखेरि फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर अब यसको जुन ड्याशबोर्ड छ त्यो ड्याशबोर्ड चाहिँ फुल्ली डिजिटल छ र यसमा विभिन्न फिचरहरु रहेको छ साथीहरु फिचरकै कुरा गर्दाखेरि यसमा एउटा नयाँ फिचर हामी देख्न सक्छौं त्यो नयाँ फिचर जुन चाहिँ अहिलेसम्म हामीले कुनै पनि बाइकमा कुनै पनि स्कुटीमा देखेको थिएनौ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्यान्ड लाउँदा लाउँदै यो कहिले पनि कुद्दैन यसमा चाहिँ इन्जिन अटो कट फिचर छ स्ट्यान्ड लाउँदाखेरि चाहिँ इन्जिन स्टार्ट नै हुँदैन त्यसले गर्दाखेरि स्ट्यान्ड लागि कुद्ने चान्स जसबाट एक्सिडेन्ट हुन सक्ने कुराहरु थियो त्यो चाहिँ यसमा कम्प्लिटली हुँदैन त्यो एकदमै नयाँ फिचर हो साथीहरु यसको अर्को फिचर भनेको चाहिँ यसको इन्जिन चाहिँ ट्राफिकमा रोकिराख्दाखेरि 10 सेकेन्ड कम्प्लिट भइसकेपछि इन्जिन अटोमेटिकली अफ हुन्छ जसले गर्दा फ्युल बस्ने हुन्छ र हामीले अब फेरि ट्राफिकमा इमिडिएटली कुदाउनु पनि पर्ने हुन्छ कुदाउने बेलामा यसको इग्निसनलाई हामीले दबाइराख्नु पर्दैन अटोमेटिकली इन्जिन स्टार्ट हुन्छ साथीहरु यसको सबैभन्दा महत्त्वपूर्ण फिचर भनेको BS6 कम्प्लायन्ट यो फुल कम्प्लायन्ट छ यो चाहिँ नेपालमा पहिलो हो जुन चाहिँ BS6 कम्प्लायन्टको टु व्हीलर आएको छ र यसको प्रयोगबाट के फाइदा हुन्छ भनेदेखि हाम्रो इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ किनभनेदेखि यसको कार्बन डाइअक्साइड इमिसन गर्छ जतिसुकै भने पनि यो पेट्रोलको अथवा डिजेलको जुन पेट्रोलियमले कार्बन डाइअक्साइड नै निकाल्छ तर त्यो जुन कार्बन डाइअक्साइड इमिसन छ त्यो चाहिँ एकदमै कम हुन्छ अब पहिलाको जुन BS4 कम्प्लायन्ट थियो त्योभन्दा धेरै कम कार्बन डाइअक्साइड यसले इमिसन गर्छ भनेपछि यो चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्टल फ्याक्टरले पनि एकदमै इम्पोर्टेन्ट छ र साथीहरू त्यस्तै यसको अर्को एउटा फिचर चाहिँ मल्टिफङ्सन की स्विच छ यसको मतलब हामीले यो चाबी चाहिँ यहाँबाट निकालेर यो डिक्की खोलेर तेल हाल्नको लागि निकालिराख्नु पर्दैन सबै कुरा चाहिँ कन्ट्रोल चाहिँ अगाडिको कीबाटै हुन्छ त्यसैबाट चाहिँ हामी चाबी खोलेर पछाडिको सिट ओपन गरेर अनि फ्युलहरू भर्नको लागि कुनै सामानहरू राख्नको लागि प्रयोग गर्न सक्छौँ यो पनि एउटा यसको फिचर रहेछ त्यस्तै अर्को फिचर भनेको चाहिँ यसको युनिफाइड ब्रेकिङ सिस्टम छ यसको मतलब चाहिँ के भने दुईवटा चक्कामा चाहिँ सामुल्टेनियसली एकैचोटिमा ब्रेक लाग्ने हुन्छ जसले गर्दा जुन एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै कम हुन्छ साथीहरू त्यस्तै यो लुक्सको हिसाबले हेर्दाखेरि यसको अगाडि LED पोजिसन लाइट भन्छ वाई लेखेको छ यहाँमा आएको लोगो नै राखेको हुनुपर्छ र यो चाहिँ बल्छ हेर्दाखेरि यसले खासै सिग्निफिकेन्ट नभए पनि यसले के भने DRL को लागि जुन डे टाइम रनिङ लाइट छ त्यो चाहिँ अब अरू लाइटहरूले चाहिँ डिस्टर्बेन्स गर्ने हुन्छ अरूलाई बाल्दाखेरि तर यसको सानो लाइट भएकोले अरूलाई डिस्टर्बेन्स पनि नगर्ने र एक्सिडेन्ट पनि नगर्ने मतलब लाइट चाहिँ परैबाट देखिने भएकोले गर्दाखेरि यसको पनि राम्रै सिग्निफिकेन्ट रहेको छ र साथीहरू यसको अर्को एउटा फिचर भनेको चाहिँ यसको लाइट वेट नै हो यो हेर्दाखेरि जति हेभी देखिन्छ तर यसको वेट चाहिँ एकदमै कम छ किनभने विशेष गरी स्कुटीहरू चाहिँ लेडिजले प्रयोग गर्नुहुन्छ हुन त जेन्ट्सले पनि उत्तिकै प्रयोग गर्न सकिन्छ र लेडिजहरूले प्रयोग गर्दाखेरि कुनै त्यस्तै हिलो बाटो अप्ठ्यारो बाटोमा कहिलेकाहीँ उचाल्नुपर्ने सार्नुपर्ने हुनसक्छ त्यो बेलामा धेरै वेट भयो भने एकदमै गाह्रो हुन्छ र नर्मल्ली एभरेजमा यो चाहिँ 15-20 केजी चाहिँ यसको वेट कम छ त्यसले गर्दाखेरि यसलाई सजिलैसँगले घुमाउन उचाल्न सकिन्छ
साथीहरु यसको टु लेभल सिट यसको मतलब यसलाई उचाल्न पनि सकिन्छ जस्तो होचो मान्छेको लागि अलिकति तल राखेर प्रयोग गर्न सकिन्छ भने अग्लो मान्छेको लागि अलिकति उचाल्न सकिन्छ र यसको सिट हेर्दाखेरि चाहिँ हामी देख्न सक्छौं यो फ्ल्याट छ यसमा एकदम कम्फर्टेबली बस्न सकिन्छ पिलियनको लागि पनि एकदमै राम्रो ठाउँ छ र त्यस्तै गरी राइडरको लागि पनि एकदमै सजिलो टाइपको सिट देख्न सक्छौं र यो यमाहाको रे जीआर स्ट्रीट र्याली रहेको छ रे जीआरको दुईटा मोडेल छ एउटा चाहिँ नर्मल मोडल र एउटा चाहिँ स्ट्रीट र्याली मोडलमा चाहिँ यो अगाडिको ह्यान्ड गार्डहरु र व्हीलहरुमा केही मोडिफिकेसन गरिएको छ साथीहरु यसमा जुन सेफ्टीको लागि नकल गार्ड्स राखिएको छ जुन प्राय जसो ठूलो सीसीको इन्जिनहरु स्पोर्ट्स बाइक एडभेन्चर बाइकहरुमा प्रयोग भएको देख्न सकिन्छ यसले स्कुटीलाई स्पोर्टी लुक्स दिएको छ यो नकल गार्ड राम्ररी जोडिएको छ यमाहाको बिल क्वालिटी प्राय सधैं राम्रो देख्न सकिन्छ यो नकल गार्ड हातलाई प्रोटेक्सन गर्नको लागि राम्रो हो यदि कहीं ठोकिहालियो वा लडियो वा कुनै एक्सीडेंट भयो भने हातलाई यसले राम्रोसँग प्रोटेक्सन गर्छ यसपछि टायर हेर्ने हो भने स्ट्रीट र्याली एडिसनमा कलर्ड व्हील स्ट्रिप्स सँग ब्लक प्याटर्न टायर छ जुन दुवैतिर ट्युबलेस छ त्यसो त ट्युबलेस टायरहरु प्राय जुनसुकै बाइकहरुमा पनि भेट्न सकिन्छ तर स्ट्रीट र्यालीमा यो रिम स्टिकर नयाँ पाउन सकिन्छ र ब्लक प्याटर्न थोरै सेमी अफरोड टाइपको टायर छ जसले अफरोडमा अर्थात कच्ची बाटोको लागि उपयुक्त हुन्छ यो स्कूटर जुन छ यो फाइबरले बनिएको छ कम्प्लिटली प्लास्टिकले बनिएको छ साइडमा हामी हेर्न सक्छौं यो यमाहा लेखेको प्यानल तल यमाहा लेखेको छ माथि यमाहाको लोगो छ अगाडि छ बडी माउन्टेन हेडल्याम्प्स जुन हेलोजिन बल्ब टाइपको छ तर यति गर्दा गर्दै पनि यदि यमाहाले हेडल्याम्प्स एलईडीको बनाएको भए अझै राम्रो हुन्थ्यो बडी हेर्दाखेरि धेरै मस्कुलर देख्न सकिन्छ तर धेरै फाइबरको बडी भएकोले एक्सीडेन्टमा धेरै बिग्रन सक्ने चान्स हुन्छ तर वेट फ्याक्टरले हेरेर फाइबरको प्लास्टिकको प्रयोग बढी गरेको हुनुपर्छ स्विचको कुरा गर्दाखेरि पासिङ लाइट छैन जुन यसको एउटा कन्स हो ड्यासबोर्ड वा मिटर कन्सोलको कुरा गर्दा कम्प्लिटली यो डिजिटल मिटर छ यसमा कुनै एनालग मिटर छैन यसमा ट्रिप मिटर ओडोमिटर फ्युल इन्डिकेसन स्पिड इन्डिकेसन आदि रहेको छ यो सँगसँगै इको इन्डिकेटर पनि देख्न सकिन्छ यसबाट के फाइदा हुन्छ भने यदि तपाईँले इकोमा चलाउनु भयो भने फ्युल बचत हुन जान्छ त्यस्तै यसमा आरपिएम मिटर पनि माथितिर राखिएको छ यसको मिटर कन्सोलमा अरू स्कुटरभन्दा धेरै बढी फिचर रहेको छ लेग स्पेसको कुरा गर्दा पहिलाभन्दा अलिक बढी लेग स्पेस देख्न सकिन्छ जुन कुदाउनको लागि अलि सजिलो हुन्छ त्योसँगै लेग स्पेसको लुक्स पनि डिसेन्ट छ यसको की फङ्सनलिटी एकदमै राम्रो छ इन्जिन ह्यान्डल लक र डिक्की एउटै लकबाट खुल्छ यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ लिमिटेड नै छ तर अन्य धेरै स्कुटीको भन्दा केही बढी नै छ अर्थात् यसको 5.5 लिटर 5.5 लिटर यसको क्यापेसिटी रहेको छ त्यस्तै अन्डर सिट स्टोरेज वा सामान्य भाषामा डिक्कीको कुरा गर्दा 21 लिटरको रहेको छ जुन सामान्य अरूभन्दा केही बढी नै छ इन्जिनको कुरा गर्दा यो एफआई इन्जिन हो र 125 सिसीको ब्लू कोर इन्जिन रहेको छ जुन एयर कुल्ड हो र माइलेजको कुरा गर्दा कम्पनीले अन्य 113 सिसीको स्कुटरभन्दा 16% बढी माइलेज दिने दावा गर्छ त्यस्तै 30% बढी पावर भएको कम्पनीको दावा छ यसमा स्मार्ट मोटर जेनेरेटर एसएमजी रहेको छ जसले गर्दा अन्य चलेका इलेक्ट्रिक स्टार्टभन्दा छिटो तथा सजिलो इन्जिन स्टार्ट हुने कुरा यमाहाले गरेको छ बडीको कुरा गर्दा धेरै जस्तो फाइबर वा प्लास्टिक मेटेरियलले बनेको छ जसले गर्दा यसको वजन कम छ मात्र 99 केजी रहेको यो स्कुटर हेर्दा भने स्पोर्टी लुकको लाग्छ हेभी लाग्छ त्यस्तै सस्पेन्सनको कुरा गर्दा फ्रन्ट व्हीलमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ यसले गर्दा सामान्य खाल्डाखुल्डी वा स्पिड ब्रेकरहरूमा पनि राम्रो सस्पेन्सन दिन्छ यसमा मेन्टेनेन्स फ्री 12 भोल्ट 5 एम्पियरको ब्याट्री छ यमाहाको पार्ट्सहरू सजिलै उपलब्ध हुने भएकोले पछि मर्मत सम्हार गर्न पनि सजिलो हुन्छ यसको मूल्य नेपाली बजारमा 2,54,900 रुपियाँ रहेको छ भने यो दुईवटा कलरहरू पर्पलिस ब्लू मेटालिक र स्पार्कल ग्रिनमा उपलब्ध छ साथीहरु यो चाहिँ अहिले हामीले देख्न सक्छौ स्टार्ट गर्दाखेरि कुनै खालको त्यस्तो प्रेसरहरु देखिरहेको छैन थाहै नभएको नै स्टार्ट हुन्छ एकदमै स्मूथली स्टार्ट भएको देखिरहेको छ सबै आजको भिडियो मन पर्यो होला मन परे लाइक गर्दिनु होला मन परेन भने डिसलाइक पनि गर्दिनु होला
Ara abo yo scooter ko bare ma kei jigyasa haru chha bhane comment pani gardina saknuhuncha yaharule ra tesai gari mero channel lai subscribe gardinu hola sangai raheko bell icon lai pani thisidinu bhane notification pani aune chha ra tesai gari share pani gardinu hola sakesamma aaja lai bidapau namaskar dhanyabad.